वेलकम ब्याक टु बहिनीको पढाइ। यदि हजुरहरूले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने गरिदिनुहोस् अहिले। ए नानी छिटो गर त, हामीले तिम्रो च्यानललाई सब्सक्राइब गरिदिउँ, लाइक पनि गरिदिउँ, कमेन्ट पनि गरिदिउँ। अब पढाऊ। ल पढाइ स्टार्ट गरौँ। आज चाहिँ मैले हजुरहरूलाई बिएड फर्स्ट इयरको ल्याङ्ग्वेज एन्ड लिङ्ग्विस्टिक्सका केही सर्ट नोट्सहरू गराउन गइरहेको छु, जुन प्रिभियस इयरका एक्जामिनेसन्समा पनि आएका छन्। सो भिडियोलाई स्टार्ट गरौँ है त। सो फर्स्ट सर्ट नोट हो डाइलेक्ट्स। सो जुन डाइलेक्ट सर्ट नोट हो नि त्यो 2076 को एक्जामिनेसनमा आएको थियो र हजुरहरूले यसलाई पुरा के गरेर जाने हो, तयार गरेर जाने हो है। डाइलेक्ट इज द भेराइटी अफ अ ल्याङ्ग्वेज बेस्ड अन स्पिकर्स जियोग्राफिकल, रिजनल एन्ड सोसल स्टेटस। फर इक्जाम्पल, ब्रिटिश इङ्ग्लिस, अमेरिकन इङ्ग्लिस, Scottish English, Swiss English, etc. are common examples of English dialects. The dialects have their specific characteristics regarding pronunciation, grammar, vocabulary items, patterns of discourse, and other linguistic features. A language may have many different dialects, and each dialect is different from the other. We can easily find out observing the speech of a speaker about his or her social and regional background. This is why sometimes it is said that dialect betrays the personality of the speaker. For example, if a Nepali speaker of English tries to hide the Nepali identity in the English context of the UK, his English dialect influenced by Nepali may easily signal his real identity as non-native speaker of English. Similarly, the Jumli dialect of Nepali can easily be recognized in other parts of Nepal. The Purbeli Nepali dialect and the Parvati Nepali dialect are different in pronunciation, vocabulary and conversation patterns. र अब डाइलेक्ट्सलाई नेपालीमा पनि बुझाउँ है त। नेपालीमा डाइलेक्ट्स भनेको के हो? सो डाइलेक्ट भनेको बोलीहरू है। एउटै भाषालाई भौगोलिक क्षेत्र मिन्स जियोग्राफिकल रिजनको अनुसार फरक तरिकाले बोल्नु। फर इक्जाम्पल, जस्तै इङ्ग्लिस। अब इङ्ग्लिस एउटा यस्तो ल्याङ्ग्वेज हो जसलाई वर्ल्ड वाइड बोलिन्छ, तर फरक देशमा त्यही सेम इङ्ग्लिसलाई बोल्ने तरिका फरक फरक हुन्छ। कहिलेकाहीँ प्रोनाउन्सिएसनमा त कहिलेकाहीँ ग्रामरमा र कहिलेकाहीँ भोक्याबुलरीमा भिन्नता हुन्छ। जस्तै हामीले एउटा नेटिभ स्पिकर जस्तै ठ्याक्कै सेम एक्सेन्टमा भोक्याबुलरीमा बोल्नुको प्रयास गऱ्यौँ भने हामीले कहिले पनि बोल्न सक्दैनौँ। तर यदि एउटा नेपाली बच्चाले नेपालमा जन्म लिएपछि एउटा फरेन कन्ट्रिजमा गएर बस्न थाल्यो भने त्यसले इङ्ग्लिसलाई धेरै राम्ररी बोल्न सक्छ, एउटा नेटिभ स्पिकर जस्तै बोल्न सक्छ हैन। र त्यो बच्चाको फर्स्ट ल्याङ्ग्वेज के हुन्छ? इङ्ग्लिस नै हुन्छ है। र त्यसले इङ्ग्लिस ल्याङ्ग्वेजलाई एउटा नेटिभ स्पिकर जस्तै बोल्न सक्छ र त्यो इङ्ग्लिसको सबै कुरामा पर्फेक्ट हुन्छ, जस्तै ग्रामर, भोक्याबुलरी, प्रोनाउन्सिएसन र उसको एक्सेन्ट पनि सेम नेटिभ स्पिकर जस्तै हुन्छ है। तर यदि कुनै मानिस नेपालदेखि अमेरिका गयो भने त्यसले इङ्ग्लिसका सबै एस्पेक्ट्सहरूलाई सिक्न सक्दैन र यदि त्यो मान्छेले ग्रामर, भोक्याबुलरी जस्ता चिजहरू पनि सिक्यो र त्यसले आफ्नो आइडेन्टिटीलाई लुकाउनुको लागि एउटा अमेरिकन नेटिभ स्पिकर जस्तै प्रिटेन्ड गर्न थाल्यो भने त्यहाँका नेटिभ स्पिकरलाई थाहा हुन्छ कि यो मान्छे अमेरिकाको होइन, किनभने त्यसको एक्सेन्टले गर्दा। सो त्यही भएर कहिलेकाहीँ यो पनि भनिन्छ कि डाइलेक्टले एक मान्छेको पर्सनालिटीलाई पनि बिगार्न सक्छ। त्यसै गरी यदि एउटा मान्छे इन्डियादेखि नेपाल आएको छ र त्यसलाई नेपाली पनि बोल्नु आउँछ, तर हजुरहरूले 1 मिनटमा पत्ता लगाउनुहुन्छ कि त्यो मान्छे कुन ठाउँदेखि आएको छ, किनभने त्यसको फर्स्ट ल्याङ्ग्वेजले इन्फ्लुएन्स गरेर त्यसको ल्याङ्ग्वेज तराई क्षेत्रमा बस्ने मानिस चाहिँ हुन्छ। र त्यसै गरी जुम्ली डाइलेक्टका मानिसहरूले बोल्ने नेपाली, पूर्वेली डाइलेक्टका मान्छेले बोल्ने नेपाली र पर्वते डाइलेक्टका मानिसहरूले बोल्ने नेपाली पनि धेरै फरक हुन्छ र तिनीहरूको वर्ड्सहरूलाई प्रोनाउन्स गर्ने तरिका, कुराकानी गर्ने तरिका र भोक्याबुलरी गर्ने तरिका सबैमा धेरै डिफ्रेन्स हुन्छ। त्यसै गरी मगर नेवारी बोल्नेहरूले बोल्ने नेपालीमा पनि धेरै फरक हुन्छ, किनभने नेपाली तिनीहरूको सेकेन्ड ल्याङ्ग्वेज हुन्छ र तिनीहरूको फर्स्ट ल्याङ्ग्वेजले इन्फ्लुएन्स गरेर तिनीहरूले नेपाली एकदमै क्लियरली बोल्न सक्दैनन्। सो द सेकेन्ड सर्ट नोट इज होमोग्राफी। यो होमोग्राफी सर्ट नोट 2074 को एक्जामिनेसनमा थियो र यसलाई पनि बुझाउँ है त। सो होमोग्राफी इज व्हेन अ सेट अफ वर्ड्स आर स्पेल्ड आइडेन्टिकली but have different meanings. It is not necessary for homographic words to be pronounced the same way, which is called homophony. A homograph is a word that has the same spelling as another. Homographs differ from each other in meaning, origin, and sometimes pronunciation. For example, bow,
bow and bow. So bow is the front part of a ship and bow is to bend. The meaning of bow is a decorative knot. यस्ता शब्दहरू जसको प्रोनाउन्सिएसन भनेको उच्चारण सेम हुन्छ तर त्यो शब्दको मिनिङ भनेको अर्थ फरक हुन्छ त्यसलाई नै के भनिन्छ होमोग्राफी भनिन्छ है। होमोग्राफिक शब्दहरूलाई समान रूपमा उच्चारण गर्न आवश्यक छैन त्यसलाई नै होमोफोनी भनिन्छ। होमोग्राफ एक शब्द हो जसको उच्चारण अर्को शब्द जस्तै हुन्छ। होमोग्राफ शब्दहरूका मिनिङ ओरिजिन र कहिलेकाहीँ उच्चारणमा एकअर्काबाट भिन्नता हुन्छ। जस्तै एउटा इक्जाम्पल लिउँ है, BOW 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 तिनटैको स्पेलिङ के छ सेम छ तर तिनीहरूको प्रोनाउन्सिएसन मिनिङ फरक छ है। BOW के हुन्छ बौ, बौ भनेको जहाजको अगाडिको भाग। BOW बाउ, बाउ भनेको झुक्नु। र थर्ड इक्जाम्पल हो BOW बो, बो भनेको एउटा सजावटी गार्ड। सो द थर्ड सर्ट नोट इज सिन्थेटिक चेन्ज। सो सिन्थेटिक चेन्ज पनि 2076 को एक्जामिनेसनमा आएको थियो है र यसलाई पनि बुझौँ है त। सिन्थेटिक चेन्ज इज अ टाइप अफ नेचुरल ल्याङ्ग्वेज भेरिएसन द्याट रेफर्स टु चेन्जेस इन द ग्रामर अफ अ ल्याङ्ग्वेज। This change can be caused or facilitated both by socio-cultural factors and by language internal factors. An example of synthetic change in English can be seen in the development from the verb second V2 word order used before the 15th century to the modern word order. Like other Germanic languages, Old and Middle English had V2 word order. So अब synthetic change लाई नेपालीमा पनि बुझौँ है त। So synthetic change एक प्रकारको प्राकृतिक भाषाको भिन्नता हो जसले भाषाको ग्रामर भनेको व्याकरणमा हुने परिवर्तनहरूलाई जनाउँछ। यो परिवर्तन सामाजिक सांस्कृतिक फ्याक्टर्सहरू र ल्याङ्ग्वेज इन्टर्नल फ्याक्टर्सहरूद्वारा उत्पन्न वा सहज हुन सक्छ है। फर इक्जाम्पल 15th सेन्चुरी भन्दा अघि प्रयोग गरिएको वर्बको सेकेन्ड फर्म मिन्स V2 को शब्दक्रम मिन्स वर्ड अर्डरबाट आधुनिक शब्दक्रममा विकासमा देख्न सकिन्छ। आई नो हजुरहरूमा कुनै स्टुडेन्ट्सहरूले रिसेन्टली मैले भनेको सेन्टेन्सलाई बुझ्न सक्नु भएन होला, त्यही भएर अब मैले त्यही सेन्टेन्सलाई सिम्पल ल्याङ्ग्वेज र एउटा सिम्पल एक्जाम्पलको साथै बुझाउने छु है। सो 15th सेन्चुरी भन्दा केही वर्ष अगाडि V2 मिन्स वर्बको सेकेन्ड फर्मको कुनै पनि इज्जत थिएन र त्यसलाई कुनै पनि कुनामा लिएर गएर फाल्दिन्थे। तर अब मोडर्न इङ्ग्लिसमा V2 भनेको वर्बको सेकेन्ड फर्मको इज्जत गर्न थाले। मानिसहरूले V2 लाई सिम्पल पास्ट टेन्समा प्रयोग गर्न थाले है। जस्तै 15th सेन्चुरी भन्दा पहिलेको इङ्ग्लिसमा भन्ने गर्थे ही हिम स मिन्स उसले उसलाई देख्यो। तर अब मोडर्न इङ्ग्लिसमा V2 लाई अफर्मेटिभ सेन्टेन्स बनाउँदाखेरि सेकेन्ड नम्बरमा प्रयोग गर्न थाले। जस्तै ही स हिम, ही एट फुड। त्यस्तै अब मतलब मोडर्न इङ्ग्लिसमा उसको अस्तित्व छ, इज्जत छ, कसको वर्बको सेकेन्ड फर्मको है। त्यही भएर यसलाई के भनिन्छ सिन्थेटिक चेन्ज। र त्यो हामीले 15th सेन्चुरीको ग्रामरलाई अब यदि हामीले अहिले प्रयोग गऱ्यौँ भने त्यो पनि हाम्रो मिस्टेक हुन्छ है, ग्रामेटिकल मिस्टेक हुन्छ। त्यही भएर त्यो 15th सेन्चुरीको इङ्ग्लिसलाई अहिले मोडर्न इङ्ग्लिसमा प्रयोग गरिँदैन। र अब नेक्स्ट हाम्रो सर्ट नोट हो फोनिम। सो फोनिम पनि 2077 को एक्जामिनेसन्समा आएको छ र अब यसलाई पनि बुझौँ है त। अ फोनिम इज द स्मलेस्ट युनिट अफ साउन्ड इन स्पिच। When we teach reading, we teach children which letters represent those sounds. For example, the word hat has 3 phonemes, H, A and T. A phoneme may have more than one variant, called an allophone, which functions as a single sound. For example, the P's of pat, spat and tap differ slightly phonetically, but the difference determined by context has no significance in English. सो फोनिम स्पिचहरूमा साउन्ड्सको सबैभन्दा सानो युनिट हो। जब हामीले कुनै बच्चालाई रिडिङ गर्न सिकाउँछौँ सबैभन्दा पहिले हामीले त्यो बच्चालाई कुन लेटरले कुन साउन्डलाई प्रोड्युस गर्छ भन्ने कुरा सिकाउँछौँ। उदाहरणका लागि जस्तै एउटा वर्ड छ HAT ह्याट। ह्याट शब्दमा टोटल 3 वटा फोनिमहरू छन् है र Hले, Aले र Tले कुन प्रकारको साउन्डलाई प्रोड्युस गर्छ भन्ने कुरा हामीले एउटा बच्चालाई सिकाउँछौँ। फोनिमको एउटा भन्दा धेरै भेरिएन्ट हुन सक्छ, त्यसलाई नै के भनिन्छ एलोफोन भनिन्छ है। भेरिएन्ट भनेको एउटा लेटर हो जसले सिचुएसनको अकर्डिङ फरक साउन्ड्सहरूलाई प्रोड्युस गर्छ।
र एउटा लेटरले आफ्नो प्लेस वा सिचुएसनको अकर्डिङ कति पनि साउन्ड्सहरू प्रोड्युस गरे पनि त्यो साउन्डलाई एलोफोनमा सिङ्गल साउन्ड मानिन्छ है। जस्तै पिएटी फ्याट। अब हजुरहरूमा धेरै स्टुडेन्ट्सहरूले भन्नुहुन्छ पिएटी त प्याट हुन्छ, पिएटी फ्याट कहाँबाट भयो? तर पी साउन्डमा, टी साउन्डमा र के साउन्डमा है, पीलाई नेपालीमा के भन्छन्? प भन्छन्, टीलाई के भन्छन्? ट भन्छन्, अनि केलाई के भन्छन्? क भन्छन्। तर जब पी, टी र के को पोजिसन कुनै पनि वर्डमा इनिसियल मतलब फर्स्ट नम्बरमा आयो भने के हुन्छ? तिनीहरूको साउन्डमा एच पनि जोडेर आउँछ है। कसरी? प को नम्बरिङ फर्स्ट नम्बरमा छ कुनै पनि वर्डमा त त्यो के हुन्छ? फ हुन्छ। त्यसै गरी ट को पोजिसन फर्स्ट नम्बरमा कुनै पनि वर्डको फर्स्ट नम्बरमा छ भने त्यो के हुन्छ? ठ हुन्छ। त्यसै गरी क को पोजिसन है, मतलब के को पोजिसन, क को पोजिसन कुनै पनि वर्डमा इनिसियल पोजिसन छ भने के हुन्छ? ख हुन्छ। त्यस्तै प्याट वर्डमा मतलब पिएटी फ्याट वर्डमा पी को साउन्ड के छ? फ छ, फ्याट। त्यसै गरी एसपीएटी स्प्याट वर्डमा पी को साउन्ड पुरा क्लियर आछ, प आउँछ, स्प्याट, स्प्याट, प आछ नि पुरा क्लियर। र त्यसै गरी टिएपी ट्याप वर्डमा प को साउन्ड अलिकति काटेर आछ, जस्तै ट्याप। त्यही भएर यो भनिन्छ कि एउटा लेटरले आफ्नो प्लेस वा सिचुएसनको अकर्डिङ कति पनि साउन्ड्सहरू प्रोड्युस गरे पनि त्यो साउन्डलाई के भनिन्छ? एलोफोनमा सिङ्गल मानिन्छ है। र के हुन्छ? यिनीहरूको साउन्ड फोनेटिकली भनेको बोल्दाखेरि डिफ्रेन्ट हुन्छ, तर कन्टेक्स्ट भनेको लेख्दाखेरि के हुन्छ? इङ्ग्लिसमा कुनै पनि प्रकारको डिफ्रेन्स हुँदैन। र मैले हजुरहरूको धेरै धेरै धन्यवाद गर्न चाहन्छु। अनि म आई एम भेरी ग्रेटफुल एन्ड थ्याङ्कफुल टुवर्ड्स यु अल द्याट सोइङ अल योर लभ एन्ड सपोर्ट टुवर्ड्स मी। र मलाई थाहा छ कि हजुरहरूमा धेरै जसो स्टुडेन्ट्सहरूले मेरो भिडियोलाई डाउनलोड गरेर हेर्नुहुन्छ र त्यसमा कुनै पनि गलत छैन। तर यदि हजुरहरूले त्यसलाई अनलाइन पुरा कम्प्लिट भिडियो हेरेपछि डाउनलोड गरेर हेर्नुभयो भने हजुरहरूलाई पनि अलिकति राम्रो हुन्छ, किनभने हजुरहरूले पहिले त्यो भिडियोलाई वाच गरेर होइन हजुरहरूको डाउटहरू पनि हजुरहरूको आउन सक्छन् र हजुरहरूले पहिले मलाई कमेन्ट सेक्सनमा भनिदिनुहुन्छ र मैले त्यसलाई बुझेर हजुरहरूको क्वेसन्सहरूलाई डाउट्सहरूलाई बुझेर मैले पनि त्यसमा वर्क गरेर मैले न्यू भिडियो पनि बनाउन सक्नेछु। सो प्लिज पहिला फुल भिडियोलाई अनलाइन हेरिदिनु होला र आफ्नो क्वेरिज डाउट्सहरूलाई कमेन्ट सेक्सनमा मलाई मेन्सन गरिदिनु होला र मैले पनि आफ्नो 100% दिनेछु। र म एउटा न्यू युट्युबर हो र हजुरहरूले यति धेरै सपोर्ट गरिदिनु भएकोमा म धेरै आभारी छु हजुरहरूको र थ्याङ्क यू सो मच। यदि हजुरहरूलाई मेरो भिडियो मन पर्यो भने प्लिज लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नु होला। र टिल देन किप वाचिङ माई प्रिभियस भिडियो। सो बाई बाई।